होस् यार, क्यानाडाको अहिले एकदमै स्क्याम भइरहेको छ। अस्ति मैले भनेको क्यानाडाको जब फेयर 2024 को लागि तपाईँले यसरी भर्न सक्नुहुन्छ सिभी कसरी बनाउने भनेर मैले त्यहाँ भिडियो हालेको थिएँ। तपाईँहरू धेरैजनाले हेर्नुभयो र त्यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ र त्यहाँ कमेन्टमा आएको रहेछ कतिजनाले भनेको मेरै भिडियोमा भनेको तपाईँ रजिस्ट्रेसन फर्म भर्न चाहनुहुन्छ, तपाईँ सिभी बनाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला, हामी गरिदिन्छौँ भनेर पनि कतिजनाले मैले मेरै भिडियोमा मुनि कमेन्ट गरेको पनि देखेँ। अनि ठिकै छ, त्यो त अब हेल्प गर्नुहुन्छ होला भन्ने मैले सुरुमा सम्झेको थिएँ क्या। तर मैले हिजो मेरो मेल चेक गर्दाखेरि भनेको जस्तै यहाँ त सुनजी नेपालमा त तपाईँले त फ्री भन्नुहुन्थ्यो, रजिस्ट्रेसन सबै कुरा गर्ने आफै अनलाइन भर्दा हुन्छ भन्नुभएको थियो, तर यहाँ त भनेको त फर्म भरिदिन्छौँ सिभी बनाइदिन्छौँ भनेर 10-15 हजार मागेको छन् नि, यो चाहिँ के हो भनेर भन्नुभएको थियो क्या। यो भनेको स्क्याम फ्रड, यो भनेको पैसा कमाउने मिल हो। तपाईँलाई थाहा छँदैछ नेपाल भनेको यस्तो देश हो जहाँ अपर्च्युनिटी आउँछ नि, चाहे विदेशको नाममा त झन् यति धेरै ठगिदन्दा भइरहेको हुन्छ, कसैले युरोप लगिदिन्छु भनेर, कसैले अमेरिका अस्ट्रेलिया क्यानाडाको वर्किङ भिसामै लगिदिन्छु भनेर लाखौँ पैसा डुबाउनेहरू फसाउनेहरू मसँग महिनाको 1-2 जना कनेक्ट भइरहनु भएको हुन्छ क्या। त्यसो हुँदा तपाईँहरूलाई जुन यो फर्म भर्ने भनेको यसको कुनै पनि पैसा लाग्दैन, तपाईँले पैसा तिरेर यो भर्ने कामै नगर्नु होला। किनकि यो कस्तो भन्दाखेरि अहिले तपाईँले फर्म भर्नु भनेको नि तपाईँ सेलेक्ट हुनु होइन क्या, यो त एउटा जस्ट सिम्पल एप्लिकेसन मात्र हो, जुन चाहिँ मैले भनेको कसरी भर्ने भनेर स्टेप बाई स्टेप मैले तपाईँलाई सिकाइसकेको छु क्या। अनि जस्तै तपाईँले अहिले जुन यो अब रेजुमी बनाएर तपाईँले यो एप्लिकेसन फिलअप गर्नुहुन्छ नि, अनि त्यो तपाईँको एप्लिकेसन जुन त्यो कम्पनीले तपाईँको जुन त्यो क्वालिटी के छ त, तपाईँ के गर्न सक्नुहुन्छ, उनीहरूले मागेको पुरा भयो कि भएन, हो तपाईँ म्याचिङ हुनुभयो भने मात्र अनि तपाईँ सेलेक्ट भएर फर्दर प्रोसेसको लागि जाने हो क्या। त्यसो हुँदा सुरुमै यो पैसा तिरेर भर्ने काम यो केही पनि नगर्नु होला। र अर्को कुरा तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि, जस्तै तपाईँ क्यानाडाको लागि गर्दै हुनुहुन्छ, हेर्नुहोस् अब फेरि मैले त्यो ठुलो कुरा यताउता केही पनि गरेको होइन। अनि जस्तै अब तपाईँ क्यानाडाको गर्दै हुन्छ, तपाईँ क्यानाडा गइसके पछाडि भनेको इङ्ग्लिस भाषामा तपाईँ बोल्नुपर्ने हुन्छ, अनि तपाईँ अहिले साधारण एउटा सिभी बनाउन सक्नु भएन, त्यो साधारण एउटा एप्लिकेसन भर्नको लागि पनि तपाईँ 10-15 हजार तिरेर गर्नु पर्यो भने भोलि गएर तपाईँ इन्टरभ्यू इङ्ग्लिसमा हुन्छ, तपाईँ उहाँ कसरी जानुहुन्छ। त्यसो हुँदा यो एकदम सम्भवै छैन। यो सिभी बनाउने काम, फर्म भर्ने काम भनेको सबै तपाईँले आफै गर्नु होला। अनि मेरै भिडियोमा पनि कतिजनाले कमेन्ट गर्नुभएको थियो, एकदम स्क्याम, विदेश जानेमा एकदम होइन, नेपाली युवा लानेमा तेरो पनि हात छ भनेर कतिजना मलाई गाली पनि गरेको थियो। बाबा म त भनेको एउटा होइन भिडियो बनाउँछु, एउटा कन्टेन्ट क्रिएटर हुँ होइन, अनि मैले त भनेको तपाईँहरूलाई जानकारी मात्र दिनु क्या, न म कसैको फर्म भरिदिन्छु, न कसैलाई पैसा ले भनेर म भिसा लगाइदिन्छु भनेर भन्छु। बाबा म त भनेको सोसल मिडियाको माध्यमबाट, ठिक छ अहिले खुलेको छ नि त क्यानाडाको, जब तपाईँ एउटा तपाईँको क्वालिफिकेसन पुग्यो होइन, तपाईँको योग्यता उनीहरूले भने अनुसारको म्याचिङ भयो भने त तपाईँ नेपालदेखि जान पाउनुहुन्छ नि त, जाने जो जो होइन आफ्नो क्वालिटी भएको मान्छेहरू त जान पाउनुहुन्छ नि त। मैले यसको लागि मात्र बनाएको, अनि यो जति पनि 10-15 हजार पैसा यस्तो उठाउँछ नि, हो यो नहोस् भनेर क्या, किनकि यो त भनेको फ्री बाबा, आधी घन्टामा तपाईँले आफै सजिलैसँग गर्न सक्नुहुन्छ। अनि जस्तै मैले अब होइन यति धेरै स्क्याम हुन्छ नि यो विदेशको नाममा, यो नहोस् भनेर मात्र हो क्या, अरू केही पनि मेरो उद्देश्य केही पनि छैन, न म कोहीसँग पैसा कमाउनु छ, न केही गर्नु छ, म त अब अमेरिकामा छु तपाईँलाई थाहा छँदैछ होइन। तर अब नेपालको सिचुएसन यस्तै छ नि त, अब विदेश जान्न भन्दा भन्दै पनि सबैजना अब के गर्ने त, मेरै कतिजना चिनेको साथीहरू होइन विदेश जाने कता के भनेर सबैजना सिचुएसन त्यही छ नि त नेपालको, अहिले यथार्थमा भन्नुपर्दा नि सबैजना विदेश जान चाहिरहनु भएको छ यसरी क्यानाडाले खुलाएको बेला। तपाईँहरूले पनि जानकारी लिनुहोस्, जति पनि अब योग्य होइन योग्यता पुग्छ उहाँहरू जानुहोस् भनेर मात्र मैले बनाएको नि त। त्यसो हुँदाखेरि यो मेरो केही यो लेना देना केही पनि छैन, यति हो नेपालीको, हाम्रो नेपाली दाजुभाइको स्क्याम नहोस्, पैसा नफसोस् भन्नु मात्र, अरू मेरो केही पनि छैन। र आई होप तपाईँहरू एकदम अब चाहिँ क्लियर हुनुभयो होला, यो पैसा तिरेर 10-15 हजार तिरेर यो सिभी बनाउन लाउने, रजिस्टर गर्ने यस्ता काम चाहिँ नगर्नु होला, यो भनेको सबै फ्रड हो, पैसा कमाउने मेलो मात्र हो। र भिडियोलाई जति सक्दो लाइक गरेर सेयर पनि गरिदिनुहोस्, सबैजनाले हेर्नुहोस् र कोही पनि स्क्याममा नपर्नुहोस्।